नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालको लिम्पियाधुरासम्मको छुटेको भूभाग समेत समेटी सरकारद्वारा पूर्ण नक्सा जारी। भूमि व्यवस्था मन्त्रालयको प्रस्ताव मन्त्री परिषदको बैठकबाट स्वीकृत। आज एकै दिन 63 जनामा देखियो संक्रमण। बाँकेको नरैनापुर क्वारेन्टिनका मात्रै 47 जना। महामारी 31 जिल्लामा फैलियो, 358 जना संक्रमित। महामारी व्यापक फैलिएका बेला परीक्षणका लागि नहुने सामग्रीको अझै अभाव। किट 90,000 भए पनि अन्य सामग्री 10,000 नमुनालाई मात्र पुग्ने। न्यूनतम सुविधा र सावधानी नहुँदा क्वारेन्टिनमा बसेका नै भाग्न थाले। मापदण्ड अनुसार व्यवस्था गर्न सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। र लकडाउनले पाउने 2 खर्ब रुपियाँको क्षति भएको राष्ट्र ब्याङ्कको प्रारम्भिक अनुमान। बन्द उद्योग सञ्चालनका लागि पुनरुत्थान प्याकेज ल्याउन व्यवसायको माग। सरकारले भारतबाट अतिक्रमित र नक्सामा छुटेको भूभाग समेटेर नेपालको पूर्ण नक्सा जारी गरेको छ। नेपालको पश्चिम उत्तर सीमा लिम्पियाधुरासम्मको भूभाग समेटेर सरकारले नयाँ नक्सा जारी गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था मन्त्रालयद्वारा प्रस्तावित पूर्ण नक्सा स्वीकृत गरी जारी गर्ने निर्णय गरेको छ। मन्त्रालयले हिजो मात्र मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा शुक्रबार संघीय संसदको संयुक्त बैठकमा लिम्पियाधुरासम्मको छुटेको भूभाग समेटेर आधिकारिक नक्सा जारी गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। संसदीय समितिले पनि लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गर्न निर्देशन दिएका थिए। यसैबीच हामीलाई यो विषयमा थप जानकारी दिन कृषि मन्त्री घनश्याम भुसाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ? हेलो। हजुर मन्त्रीज्यू, कान्तिपुर समाचारमा स्वागत छ यहाँलाई। हजुर हजुर, धन्यवाद भने मैले। हजुर, अब यो आजको मन्त्री परिषदको बैठकका बारेमा हामीलाई जानकारी दिनुहोस् न थप। आजको मन्त्री परिषदको बैठकको मुख्य एजेन्डा हाम्रो नेपालको नक्सा प्रकाशित गर्ने कुरा थियो, जुन धेरै लामो समयदेखि उठिराखेको, माग भइराखेको र अस्ति हाम्रो संसदमा समेत संयुक्त सदनमा हाम्रो राष्ट्रपतिले हाम्रो नक्सा प्रकाशित गरिनेछ भनेर सरकारको नीति कार्यक्रममा भनिसक्नु भएको जुन विषय थियो, जुन हामी सबैलाई थाहा छ, खास गरी कालापानी, लिपुलेक, लिम्पियाधुरासम्मको हाम्रो नक्सा, त्यो समेत भूभाग समेटिएको नक्सा आज मन्त्री परिषदले पारित गरेको छ। अब यो नयाँ नक्सा कार्यान्वयनमा कसरी आउँछ, कहाँ कहाँ कार्यान्वयन गर्नुपर्ने तत्कालैको अवस्था हुन्छ, के हुन्छ यसपछि? अहिले त यो हाम्रो मन्त्री परिषदको यो राजनीतिक निर्णय हो। अब हामी यसलाई अन्ततः संविधानको अनुसूचीसम्ममा लैजानुपर्छ। त्यसमा जुन निशाना छाप अङ्कित छ हाम्रो संविधानमा उल्लेख गरिएको छ अनुसूचीमा, त्यसलाई समेत हामीले संशोधन गर्नुपर्ने हुन्छ। त्यसको अर्थ हो कानुनी र संवैधानिक रूपमा र अरू व्यावहारिक प्रयोगमा रहेका सबै नक्सामा जुन व्यवस्था थियो त्यसमा अब हामी कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको काली नदीको मूल काली नदीलाई सिमाना बनाएर नेपालको नक्सा प्रकाशित हुन्छ र अरू सबै ठाउँमा त्यसै गरी नै हाम्रो पाठ्यपुस्तकहरूदेखि लिएर सबै ठाउँमा त्यसै गरी हामी संशोधन गर्छौँ। अब यसलाई कानुनी र संवैधानिक रूपमा स्थापित गर्नुपर्ने जुन स्थिति छ, यो चाहिँ कति समयभित्रमा सकाउने, यो कामलाई अगाडि बढाउने भन्ने सरकारको योजना छ त? हामीले अब सुरु गर्यौँ। सरकारले मन्त्री परिषदले यतिको निर्णय गरेपछि अब यसलाई लाग्ने प्रक्रियागत रूपमा लाग्ने जुन समयहरू हुन्छन्, अरू राजनीतिक दलहरू जोसँग हाम्रो कुराकानी भएको छ, यसमा राष्ट्रिय सहमति नै छ। यसमा अब हामी कसरी अगाडि बढ्छौँ, संवैधानिक कानुनी हिसाबले कसरी अगाडि जान्छौँ भन्ने विषयमा हामी अरूसँग पनि सरसल्लाह गर्छौँ र प्रक्रियागत रूपमा लाग्ने जति समय हुन्छ त्यति मात्रै लाग्छ। यो विषयमा संसदमा पनि छलफल भइरहेको छ, पटक पटक अहिले पछिल्ला दिनमा पनि बडो घनीभूत रूपमा छलफल भइरहेको छ, त्यहाँ कसरी इन्डोर्स हुन्छ यो?
यो संसदमा पनि माग भएको कुरा चाहिँ कसरी प्रकाशित गर्छ, कहिले प्रकाशित हुन्छ भन्ने कुरा नै छ। र संसदको माग, मुलुकको माग अनुसार नै हामीले यसलाई ल्याएका छौँ। संसदमा पनि यो प्रकाशित नगर्ने, त्यो भूभाग हाम्रो होइन भन्ने हिसाबले कसैले कुरा गरेको छैन। मैले अघि भनिसकेँ, यसमा राष्ट्रिय सहमति छ। आज मात्रै सहमति भएको होइन, धेरै अगाडिदेखि सहमति छ। यो राष्ट्रको माग हो। यसले गर्दा यसको त अब कार्यान्वयनको कुरा मात्रै भयो। यसलाई प्रक्रियागत रूपमा कसरी लैजाने, कसरी प्रकाशित गर्ने, प्रकाशित गर्नका लागि संविधानसम्म जानुपर्छ, त्यो संशोधन कसरी गर्ने भन्ने विषयमा मात्रै छलफल हुन्छ। अब यो यति लामो समयको यो नेपाली र नेपालको असन्तुष्टि जो अहिले नक्सा मार्फत हामी प्रस्तुत गरेका छौँ, हाम्रो भूभागलाई समेटेर नयाँ नक्सा जारी गरेका छौँ, यो धेरै लामो समयदेखि अल्झिँदै आएको, बल्झिँदै आएको कुरा थियो। यसरी आज एकाएक यो खालको ऐतिहासिक निर्णय भएको छ सरकारको तर्फबाट। यसले अब आगामी दिनमा कस्तो सन्देश दिन्छ, त्यो सन्देश कस्तो हुन्छ, के हुन्छ? होइन, यो चाहिँ यसले धेरै अरू नयाँ के सन्देश दिन्छ र? यसले जनताले मागिराखेको, सबैले बुझिराखेको हाम्रा प्रमाणहरूले, ऐतिहासिक दस्तावेजहरूले, यसभन्दा अगाडिको उपभोगका हिसाबले ब्रिटिस इन्डियासँगको हाम्रो सम्झौता जुन थियो, त्यसदेखि नै आजसम्मका सबै प्रमाणहरूले यो भूमि हाम्रो हो। र बीचमा केही कारणले गर्दा यो अलिकति सेलाएको कुरा थियो, एक हिसाबले पर्दा लागेको कुरा थियो। बीचमा राजनीतिक हिसाबले, जनचेतनाको हिसाबले, मागको हिसाबले पर्दा उग्रिनै सकेको थियो। यसलाई सरकारले, राज्यले औपचारिक रूपमा अगाडि प्रक्रिया लैजाने मात्रै बाँकी थियो। जुन कुरा सुरु भएको छ, राम्रो भएको छ, यसको स्वागत हुनेछ। र यसलाई हामीले अन्ततः यो नक्सा हाम्रो हो भनेर अब जस्ट एउटा संविधानसम्ममा हामीले यसलाई तय गर्ने कुरा हो। त्यसो गर्दा हाम्रो भूमि थियो, हाम्रो भूमि आयो, फर्कियो, यो खुसीको कुरा हो। अब लिम्पियाधुरा, त्यहाँदेखि यता आउँ कालापानी, लिपुलेख। पछिल्लो पटक लिपुलेखको हाम्रो भूभागमा भारतले एकतर्फी रूपमा सडक बनाएपछि चर्किएको यो पछिल्लो विवाद, यहाँबाट उठेको विषयलाई हामीले यसरी अगाडि नयाँ नक्सा जारी गरिसकेका छौँ। हुन त उसले यो भागलाई समावेश गरेर आफ्नो तर्फबाट पटक पटक नक्सा जारी गरेको छ। पछिल्ला दिनमा भारतको विदेश मन्त्रालयको तर्फबाट, त्यहाँको सेना प्रमुखको तर्फबाट पनि हाम्रो भूमिमा हामीले बाटो बनाएका हौँ, त्यो हाम्रो भूमि हो भनेर उताले दाबी गरिरहेको छ। अर्को पक्षले यो बिचमा हामीले नक्सा जारी गरेपछि अब उसँगको कूटनीतिक पहल, उसँगको कूटनीतिक वार्ता कसरी अगाडि बढ्छ र हाम्रो नक्सालाई मान्यता दिने स्थितिमा हाम्रा कदमहरू के हुन्छन्, कसरी अगाडि बढ्छ सरकार? यो कुरा चाहिँ हामीले पहिलेदेखि नै उठायौँ र यो दाबी हामीले भारतसँग गऱ्यौँ। यस विषयमा तपाईँहरू छलफल गर्नुपर्छ भने आउनुहोस् छलफल गरौँ भनेर हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ। भारतको दाबी नाजायज हो, त्यो गलत हो। ऐतिहासिक तथ्यहरूले त्यो कुरा गलत भन्छन्, प्रमाणहरूले गलत भन्छन् भन्ने कुरा हामीले पटक पटक राखि नै रह्यौँ। र भारत यसका लागि चाहिँ समय उसले जुटाएन। यता हामीले चाहिँ भारतले त्यो भूभागलाई आफ्नो भनेर दाबी गरेपछि, हाम्रो दाबी हिसाबले, हाम्रा प्रमाणहरूका हिसाबले भारतले नाजायज दाबी गरेपछि हामीले त्यसलाई पनि पर्ख्यौँ र कूटनीतिक हिसाबले नै छलफल गर्छौँ भन्यौँ। आज पनि हामी यी विषयमा भारतसँग, भारत एउटा छिमेकी मुलुक हो भन्ने कुरा हामीले भनेकै छौँ र उसँग हाम्रा रहेका समस्याहरूलाई हामीले कूटनीतिक हिसाबले समाधान गर्छौँ भनेर पहिलेदेखि नै भनेका छौँ र ती कुरा जारी नै रहनेछन्। अथवा त्यो भूमिमा हाम्रो अधिकार छ भन्ने कुरा स्थापित गर्न, उहाँहरूलाई बताउन, उहाँहरूलाई प्रमाण पेश गर्नका लागि, ती बताउन फेरि पुनः स्मरण गराउनका लागि हामीलाई वार्ता चाहिएको, त्यसका लागि मात्रै हो। हाम्रो भूमि हो कि होइन भन्नका लागि होइन, हाम्रो भूमि हो भनेर उहाँहरूलाई बताउनका लागि हामीले उहाँहरूसँग छलफल गर्न, कूटनीतिक वार्ताद्वारा समस्याको समाधान गर्न भनेका हौँ। यो कुरालाई हामीले बताउनेछौँ, बुझाउनेछौँ। त्यो हाम्रा तथ्यहरूले बताउँछन्। तर यही बुझाउनका लागि मन्त्रीज्यू, तर यही बुझाउनका लागि दोस्रो पक्ष भनेको भारत वार्तामा आइरहेको छैन। उसले हाम्रो तर्फबाट गरिएको वार्ताको आह्वानलाई पटक पटक लत्याइरहेको छ। सचिव स्तरीय वार्ता होस् या चाहे मन्त्री स्तरीय वा प्रधानमन्त्री स्तरीय कुनै पनि वार्तामा उसले अनिच्छा देखाइरहेको छ। सामान्य हाम्रो इपिजीको प्रतिवेदन उसले बुझ्न पनि अप्ठ्यारो मानिरहेको छ, बुझिरहेको छैन। यस्तो स्थितिमा दुई देश बिचको सम्बन्धलाई कस्तो प्रभाव पर्ला? भारतले एउटा गलत कुरा अहिलेसम्म के सोच्यो भने कालापानीको मामला भनेर हामीले पहिलेदेखि उठायौँ
यो चर्चामा प्रचारमा बढी कालापानीको मुद्दा भनेर रह्यो लिम्पियाधुरासम्मको कुरा। हो। यो चाहिँ नेपालको समस्या हो भन्ने अर्थमा चाहिँ उहाँहरूले बुझ्नुभयो। जबकि वास्तवमा हामीले यो समस्यालाई चाहिँ केही हाम्रो बिचमा रहेका असमझदारीहरू उहाँहरूले ती प्रमाण ऐतिहासिक तथ्यहरूलाई बुझ्नमा रहेका समस्या हुन् भनेर हामीले भन्दै रह्यौँ। अब चाहिँ उहाँहरूको समस्या हो। उहाँहरूले आफ्नो नक्सा मिलाउनुपर्छ। उहाँहरूले तथ्यहरू हाम्रा ऐतिहासिक प्रमाणहरूलाई उहाँहरूले स्वीकार गर्नुपर्छ र आफ्नो नक्सालाई उहाँहरूले सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यसो गरेपछि यो समाधान हुन्छ। कूटनीतिक वार्ताको माध्यमबाट हामीले हाम्रा तथ्य प्रमाणहरू पेश गर्नेछौँ र उहाँहरूले आफ्नो नक्सा सुधार्नुहुनेछ। अन्त्यमा मन्त्रीज्यू, यो विषयमा चीनसँग पनि कुरा गर्नुपर्छ र त्रिपक्षीय खालको कुराकानी पनि हुनुपर्छ भनेर नेकपाकै अध्यक्षले पनि बताउनु भएको थियो। पूर्व मन्त्री ले यो कुरा राखिरहनु भएको छ। अरू पक्षबाट पनि त्रिपक्षीय कुरा पनि हुनुपर्छ भनिरहेको छ। लिपुलेकको कुरामा आउँदाखेरि चाइना पनि जोडिएको स्थिति छ। 2015 को सम्झौता हेर्दा हो चाइना जोडिएको छ। चाइना भारतसँग चाइनासँग हामी बस्ने भनेको त्यो हाम्रो हो कि होइन त्यसमा छलफल गरौँ भनेर हामीले चाइनासँग बस्न खोजेको होइन। बरु भारत र चाइनाले अस्ति 2015 मा जुन सहमति गरे त्यो सहमति गलत थियो। त्यो हाम्रो सार्वभौम सत्ताको विरुद्धमा थियो। एउटा सानो छिमेकी राष्ट्रका विरुद्ध ठुला भनिएका राष्ट्रहरूले त्यो गर्नु गलत थियो भन्ने कुरा हामीले भन्नुपर्नेछ, उहाँहरूलाई बताउनु पर्नेछ, चीनलाई समेत यो कुरा बताउनु पर्नेछ भन्नका लागि हामीले त्रिपक्षीय कुरा गरेका हौँ। त्यो कालापानी के अरे त्यो क्षेत्र लिम्पियाधुरासम्मको हाम्रो क्षेत्र त्यो हाम्रो हो कि होइन भनेर हामीले चाइनासँग छलफल गर्न, भारतसँग छलफल गर्न खोजेका होइनौँ। हस् मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि धन्यवाद। उहाँ थियो कृषि मन्त्री घनश्याम भुसाल। आजको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। यो विषयमा हामीसँग कुराकानी गर्दै अब लागौँ अरू प्रसङ्गतर्फ। आज एकै दिन 63 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। बाँकेमा 47 सहित विभिन्न 9 जिल्लामा थप 63 जना बिरामी भेटिएपछि देशभर सङ्क्रमितको सङ्ख्या 358 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बाँकेमा आज थपिएका सबै नरेरापुरको क्वारेन्टिनका हुन्। त्यहाँ हिजो एक युवाको क्वारेन्टिनमै मृत्यु भएको थियो। नरेरापुरमा अहिलेसम्म 56 जनामा सङ्क्रमण पुष्टि भएको छ। क्वारेन्टिनबाट 263 नमुना सङ्कलन गरिएकामा 81 नमुनाको नतिजा आउन बाँकी छ। मन्त्रालयका अनुसार देशभर आज PCR विधिबाट 2558 नमुना परीक्षण गरिएको थियो। जेठ लागे यता 5 दिनमा 139 जना सङ्क्रमित थपिएका छन्। 5 दिनमा 9383 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। आज रौतहटका 9 तथा धादिङ, धनुषा, बारा, मोरङ, झापा, गुल्मी र दाङका एक जनामा भाइरस पोजिटिभ देखिएको छ। फागुनको मसान्तसम्म PCR विधिबाट 456 गरेका थियौँ परीक्षण भने चैत्र मसान्तसम्म आइपुग्दा 5184 पुगेको थियो र वैशाख मसान्तसम्म आइपुग्दा 21340 पुगेको थियो र जेठमा यसको गति बढाएर हाल 30723 पुगेको छ। बाँकेमा मात्र भाइरस सङ्क्रमितको सङ्ख्या 81 पुगेको छ। रौतहटमा देखिएका नयाँ बिरामी मध्ये 7 जना इस्नाथ नगरपालिकाका हुन्। नयाँ बिरामी सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म यस रोगबाट 2 जनाको मृत्यु भइसकेको छ। 6वटा प्रदेशका 31 जिल्लामा सङ्क्रमण फैलिसकेको छ। बाँकेमा आज मात्रै 47 जनामा भाइरस सङ्क्रमणको पुष्टि भएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन बाँकेबाट हाम्रा संवाददाता जे पाण्डे हाम्रो सम्पर्कमा आउनु भएको छ। पाण्डेजी, हामीलाई थप जानकारी दिनुहोस्, सङ्क्रमितहरू कहाँ राखिएको छ, उहाँहरूलाई के छ स्थिति? बाँकेमा यो ठुलो सङ्ख्यामा सङ्क्रमित फेला परेसँगै यहाँ व्यवस्थापकीय समस्या पनि एकदम देखा पर्यो। यसको पूर्व तयारी नभएको कारणले तत्काल विकल्पहरू खोज्ने क्रममा राप्ती पारीकै क्षेत्रको एउटा स्वास्थ्य केन्द्रलाई रोजिएको छ, जहाँका क्वारेन्टाइनहरू खास गरी बस्न योग्य थिएनन्, जुन मापदण्ड विपरीत थिए। त्यही खालको अब आइसोलेसन कक्ष बनाइँदैछ। त्यहाँको नरैनापुर त्यहाँका गाउँपालिका अध्यक्षको घरको ठिक दक्षिणपट्टि छ, जुन 3 तले एउटा ठुलो बिल्डिङ छ। तर त्यहाँ भवन बाहेक अरू बिरामीलाई राख्न सक्ने
या यति ठुलो सङ्क्रमणमा परेका सङ्क्रमितहरूलाई राख्न सक्ने कुनै पनि त्यहाँ तयारी छैन। भद्रगोलको अवस्था छ, बेड बिस्तारा लिएर नेपालगञ्जबाट स्वास्थ्य कर्मीको टोली त्यहाँ पुगेको छ, तर गाउँपालिकाका अध्यक्ष मेराज अहमद शाह र यो कोरोना व्यवस्थापन समिति बाँकेका पदाधिकारी र अन्य राजनीतिक दलका नेताहरू बीचमा विवाद भएको छ। अध्यक्षले आफ्नो घर अगाडिको चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीहरूलाई राख्न नदिने अडान लिनुभएको थियो, तर प्रशासनले हस्तक्षेप गरेको छ। उहाँको अडानले समस्याको समाधान नहुने भन्दै स्वास्थ्य केन्द्रलाई नै आइसोलेसन कक्ष बनाउने र बिरामीहरूलाई त्यहीँ राख्ने तयारीका साथ सबैलाई त्यहाँ अब पुर्याइँदैछ। तर चाहिँ हामी हिजो मात्रै त्यहाँ पुगेर आएका थियौँ। त्यहाँ चाहिँ भवन त छ, तर त्यो आइसोलेसन कक्ष बनाउन योग्य कुनै पनि पूर्वाधार या व्यवस्था त्यहाँ देखिँदैन। सङ्क्रमितहरूको अवस्था चाहिँ कस्तो छ पाण्डेजी? चिकित्सकहरूले दिएको जानकारी अनुसार सङ्क्रमितको अवस्था सामान्य नै छ। हिजो मृत्यु हुने व्यक्तिको पनि अवस्था साँझसम्म मध्यरातिसम्म सामान्य नै थियो। 81-3 बजेतिर उनमा लक्षण देखा पर्यो, उनी झाडा पखाला सुरु भयो र तत्कालै बेहोस भएर लडेका थिए र अहिले पनि अहिले उनलाई जहाँ परीक्षण गरिएको थियो, जुन क्वारेन्टिनहरू हुन् 4वटा, नरैनापुरका 4वटा क्वारेन्टाइनका 263 जना मध्ये को रिजल्ट हो यो। र अहिले यी सबैजनाको स्वास्थ्य अवस्था झट्ट हेर्दा, बाहिरबाट हेर्दा कुनै सङ्क्रमण नदेखिएको, कुनै लक्षण नदेखिएको भनाइ छ। यो ठाउँमा एकजनाको मृत्यु भएको स्थिति पनि भयो। सङ्क्रमणका कारण यसरी नयाँ सङ्क्रमितहरू थपिरहेको अवस्था पनि छ। अरू नमुना सङ्कलनहरू कति भएको छ? यहाँ नमुना सङ्कलन थप गर्ने काम चाहिँ कसरी अगाडि बढिरहेको छ? नरैनापुरमा झन्डै 13वटा क्वारेन्टिनहरू छन्। त्यसमा 750 को हाराहारीमा मानिसहरू छन्। त्यो मध्ये 263 को मात्रै नमुना परीक्षण भयो, बाँकी कसैको पनि नमुना परीक्षण भएको छैन र अब बाँकी नमुना परीक्षण गर्नुपर्ने नै छ। त्यो जुन परीक्षण हुन सकिरहेको छैन र आज जुन 4वटा नमुना परीक्षण गरिएका क्वारेन्टिनका बिरामीहरू सङ्क्रमित फेला परे, त्यही अरू पनि छन्, अरूसँग पनि सम्पर्क भएका मानिसहरू छन्। सबैको परीक्षण भइसकेको छैन। अब परीक्षणलाई एकदम व्यापक बनाउनु मात्रै होइन कि अब त त्यहाँ सङ्क्रमितहरू मर्न सक्ने खतराको जुन सङ्केत हिजो देखिसक्यो, उदाहरण हामीले पाइसक्यौँ। अब त्यसतर्फ पनि सजग भएर कसरी व्यवस्थापन गर्ने, आइसोलेसनमा चिकित्सकहरूलाई कसरी पुर्याउने, औषधि उपचार कसरी पुर्याउने, टोलीले बारम्बार त्यहाँ कसरी निगरानी गर्ने, नेपालगञ्जदेखि ठिक 45 किलोमिटर पूर्वमा पर्छ जुन स्वास्थ्य केन्द्र, त्यहाँ आइसोलेसन कक्ष बनाउने भनिएको छ। त्यो चाहिँ चिकित्सकीय हिसाबले कुनै पनि हिसाबले उपयुक्त छैन दिनेश। अन्त्यमा यो क्वारेन्टिनमा रहेकाहरूको नमुना सङ्कलन भइरहेको छ, टेस्टिङ पनि भइरहँदाखेरि चाहिँ त्यो एरियामा रहेका अरू घरहरू, अरू जनसङ्ख्या, अरू मान्छेहरूको स्थिति कस्तो छ? त्यो गाउँलाई कसरी राखिएको छ? कतिको सुरक्षा सावधानीहरू अप्नाइएको छ? गाउँमा गएर अरू थप नमुना सङ्कलन गर्ने काम चाहिँ भएको छ कि छैन? निमेश, अहिले मैले प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग कुरा गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार राप्ती नरैनापुर गाउँपालिका पुरै क्षेत्रलाई सिल गरिएको छ। सबै ठाउँमा प्रहरी, सशस्त्र प्रहरी सहितका टोलीहरू त्यहाँ परिचालन गरिएको छ। यद्यपि सिल गरिएको भन्दैमा त्यहाँ सङ्क्रमण नियन्त्रण हुने अवस्था छैन। त्यो निकै ठुलो क्षेत्र छ, सङ्क्रमण फैलिएको क्षेत्र निकै ठुलो छ। त्यस र कता कुन ठाउँमा सिल गर्ने, कता नगर्ने भन्ने चाहिँ त्यहाँ अब विवाद हुन सक्छ। केही निश्चित गाउँहरू जहाँ 4वटा क्वारेन्टिन थिए सङ्क्रमितहरू फेला परेका, त्यसलाई पनि सिल गरिएको छ। तर अब पुरै गाउँलाई नै सिल गर्नुपर्दा
उत्पन्न हुने परिस्थिति चाहिँ अलि प्रतिकूल हुन सक्छ, किनकि मानिसहरूले त्यहाँ सङ्क्रमितलाई ल्याएर राख्न पनि दिइरहेका छैनन्। स्वयं गाउँपालिकाका अध्यक्षले असहमति जनाइसकेका छन्। उनले आफ्नो ठाउँमा राख्न नदिने अडान लिएपछि नै कोरोना व्यवस्थापन समितिलाई सङ्क्रमित कहाँ लगेर राख्ने भन्ने समस्या आएको थियो। धन्यवाद जे पाण्डेजी। जे पाण्डे नेपालगञ्जबाट। आज बाँकेमा मात्रै 47 जना नयाँ सङ्क्रमित भेटिएका छन्। बाँकेको नरैनापुरमा अहिलेसम्म 56 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यहाँको अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै। रौतहटमा आज सङ्क्रमण पुष्टि भएका सबै भारतबाट आएको खुलेको छ। स्नाथ नगरपालिकाका 7 जना मुम्बई र दिल्ली तथा माधव नारायण नगरपालिकाकी 28 वर्षीय महिला राजस्थानबाट आएको प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। उनीहरू सबै क्वारेन्टिनमा थिए। भारतीय रेल सेवा सुचारू गरेपछि एक साथमै 520 जना फर्किएका छन्। उनीहरूलाई स्थानीय तहको निगरानीमा क्वारेन्टिनमा राखिएको घिमिरेले बताए। रौतहटको राजपुर र स्नाथमा हिजो भारतबाट आएका 10 जनामा भाइरस पोजिटिभ पुष्टि भएको थियो। सङ्क्रमित सबैलाई गौर स्थित नर्सिङ क्याम्पस को आइसोलेसनमा राखिएको छ। यस्तै 12 मा सङ्क्रमण देखिएका युवा सञ्चारकर्मी हुन्। केही दिन पहिले सङ्क्रमण पुष्टि भएका जिल्ला प्रहरी कार्यालयका सुरक्षाकर्मीसँग सम्पर्क भएको खुलेपछि ती सञ्चारकर्मीको नमुना परीक्षण गरिएको थियो। उता मोरङको रतुवा माई नगरपालिकाको सोनापुरमा 25 वर्षीय पुरुषमा भाइरस पोजिटिभ देखिएको छ। उनलाई आजै विराटनगर स्थित कोशी अस्पताल लगिएको छ। उनी जेठ 2 गते भारतको मुम्बईबाट घर आएका थिए। यस्तै झापामा सङ्क्रमण देखिएका 23 वर्षीय युवा कृष्णा कवलका हुन्। उनी पनि मुम्बईबाट नै आएका थिए। यता गुल्मीमा भाइरस पोजिटिभ देखिएका 41 वर्षीय पुरुष मदानी गाउँपालिकाका हुन्। दमका रोगी उनी जेठ 1 गते रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित क्रिम्सन अस्पतालमा उपचार गराउन गएका थिए। उनको त्यही अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। क्वारेन्टिनमा राखिएका युवालाई घर लैजान पाउनुपर्छ भन्दै बाँके नरैनापुरका स्थानीयवासीले क्वारेन्टिन घेराउ गरी विरोध प्रदर्शनमा उत्रिन थालेपछि क्वारेन्टिनसँगै स्वास्थ्य र सुरक्षा अवस्थामा सङ्कट परेको छ। भारतबाट नेपाल आएका मानिसलाई क्वारेन्टिनमा राखिएको छ, तर क्वारेन्टिन भनी व्यवस्थित र मापदण्ड अनुरूपका बनाइएका छैनन्। कोरोना भाइरस सङ्क्रमणबाट जोगाउन मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने क्रम बढेसँगै बाँकेका क्वारेन्टाइनहरूभित्र तनाव र अराजकताको स्थिति पनि देखा परेको। ये बच्चे आज खाना नहीं पाते हैं, सुबह बासी खाना खाते हैं, दाल भात, वो बेचारे भूखा मरते हैं, उनको नाश्ता भी नहीं मिलता है। जो समिति वाले हैं उन लोग समझ लो जितना पैसा आता है समिति वाले खाते हैं, डॉक्टर लोग खाते हैं। आज देखो समिति वाले 2-2, 4-4 बोरिया 10-10 बोरिया चावल ले जा करके अपने घर में रख ली, उनके लिए गरीबों के लिए आवा। आज गरीब नहीं पा रहे हैं। मापदण्ड विपरीत बनाइएका क्वारेन्टिनमा युवालाई राख्न पाइँदैन भन्दै असन्तुष्टि जनाइरहेका बेला आइतबार भाइरसको सङ्क्रमणबाट नरैनापुरमा एकजनाको मृत्यु भइसकेको छ। यो घटनाले स्थानीय अझै त्रसित र आक्रोशित हुँदै गएका छन्। यहाँसम्म कि कुनै पनि बेला क्वारेन्टिन नै तोडफोड गर्ने चेतावनी समेत दिन थालेका छन्। क्वारेन्टाइनमा यस्तो टिनमा यस्तो मान्छेले भेडा बाख्रा जस्ता हुल्दिएछ, यसमा त मान्छे त्यस्तै मरिहाल्छ। 10 दिनदेखि 15 दिनदेखि भोकै प्यासै आएछन् इन्डियादेखि, उनीहरू भोकै ज्वरो छ, बुखार छ, खुट्टो दुखे छ, तिनी त्यस्तै मरिहाल्छन्। नरैनापुर गाउँपालिकामा रहेका 13 वटा क्वारेन्टिनमा 750 मानिस छन्। तीमध्ये 4 वटा क्वारेन्टिनका 263 जनाको मात्र नमुना सङ्कलन र परीक्षण भए पनि अन्य क्वारेन्टिनमा बस्नेको नमुना परीक्षण भएको छैन। त्यसमाथि स्थानीयवासीले भाइरसको महामारी कति घातक हुन्छ भन्ने कुरा नबुझ्दा स्थिति तनाव उन्मुख हुँदै गएको छ। सरकारको धेरै कमी लाग्छ कि कमसेकम सरकारले केही न केही निर्देश दिनुपर्छ गाउँपालिकालाई कि ठिक छ के समस्या छ एकचोटि सोध्नु त पर्छ, या कि किन नियमै बनाउनुपर्छ, कानुनै बनाउनुपर्छ कि। भारतबाट लुकी छिपी आएका मानिस सोझै घरमा पुग्ने भएकाले नरैनापुर गाउँपालिकाभित्र पर्ने धेरै बस्तीमा कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिम देखिएको छ। सङ्क्रमितसँगको प्रत्यक्ष सम्पर्कमा रहेका मानिसको स्वास्थ्य परीक्षण समेत भएको छैन। खास गरी नरैनापुरका 6 वटा ओडामध्ये 1 नम्बर ओडाको कटकुइया, 3 नम्बरमा पर्ने कालाफाँटा र 5 नम्बर ओडाको मटैया
र भोजभगानपुर उच्च जोखिममा छन्। यी स्थानमा मानिसको स्वास्थ्य परीक्षण छिटो नहुने हो भने कोरोना भाइरसका कारण उत्पन्न सङ्कट नियन्त्रण बाहिर नजाला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नरैनापुर, बाँके। कोरोना संक्रमणको आशंकाका व्यक्ति बस्ने र रोग पहिचान गर्न सघाउने स्थान हो क्वारेन्टिन। तर भारतबाट खुरुखुरु नागरिक आउन थालेपछि प्रदेश 5 का सीमावर्ती क्षेत्रका क्वारेन्टिन अव्यवस्थित र भद्रगोल बनेका छन्। यही कारण कपिलवस्तुको यशोधरा गाउँपालिकाको क्वारेन्टिनबाट कोरोना भाइरस आशंकाका 50 व्यक्ति भागेका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिकाले बनाएको क्वारेन्टिनबाट शुक्रबार र शनिबार गरी 45 जना व्यक्ति भागे। क्वारेन्टिनमा बस्न समस्या भएको भन्दै निस्केका उनीहरू 3 दिनसम्म घरमै बसे, तर कसैले सोधखोज गरेन। सोमबार मात्रै स्थानीय तहका जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले 35 जनालाई क्वारेन्टिन फर्काए। सोमबार साँझसम्म पनि 10 जना अझै घरमै छन्। उहाँहरूलाई बस्नको लागि क्वारेन्टाइन जुन छ त्यो एउटा हामीले जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले हामीले सेवा दिन सकिराखेका छैनौँ जस्तो मलाई लाग्छ, किनकि यो दायित्व पनि स्थानीय तहको हो। यशोधरा गाउँपालिकामा अहिले 970 जना व्यक्ति क्वारेन्टिनमा छन्। क्वारेन्टिनमै रहेका 12 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भारतको कोरोना भाइरस संक्रमित शहरबाट आएका व्यक्ति क्वारेन्टिनबाट घर जाने र खुलेआम डुल्ने गरेपछि रोग फैलने त्रास बढेको छ। एकातिर भद्रगोल क्वारेन्टिनमा खान बस्नको राम्रो व्यवस्था छैन, अर्कोतिर सीमा क्षेत्र भएकाले व्यक्ति स्वयं र स्थानीय बासिन्दा समेत रोगबारे सचेत नहुँदा अर्को समस्या छ। बोर्डरमै हामीले सेक्युरिटी बढाउनु पर्नेछ। त्यसपछि जति छिरेर आइरहेका छन् गाउँको जनसमुदायहरूलाई यसबारेमा सचेत बनाउनु पर्ने र गाउँमा कोही मान्छे छिरिहालिसकेपछि पनि त्यसलाई क्वारेन्टाइन बस्नलाई प्रेरित गर्नुपर्ने कामहरू, त्यो जनचेतना फैलाउने कामहरू अझै बाँकी छ। त्यसकारण जति भएको छ धेरै हदसम्म म्यानेज भएको छ, तर पनि फाटोफुटो यस्ता घटनाहरू घटेका छन् जसले हामीलाई चिन्तित बनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार हाल कपिलवस्तुको क्वारेन्टिनमा 6700 व्यक्ति छन्, तर उक्त संख्या प्रदेशको तथ्याङ्कमा छैन। फरक सरकारबीच फरक तथ्याङ्क हुनु र यसले संक्रमण आशंकाका व्यक्तिको सुरक्षा र संरक्षणमा समस्या देखिएपछि सोमबार कपिलवस्तुका प्रदेश सभा सदस्यहरू प्रदेश सरकारमा नै डेलिगेसन आए। जुन अहिले चेक जाँचको दायरा त्यो एकदम न्यून भएको हुनाले सबैमा एउटा चिन्ता फैलिएको छ र सरकारप्रति अलिकता गुनासो पनि छ। ती गुनासोहरूलाई मेटाउनको लागि हामी 3 जना सांसदहरू मुख्यमन्त्रीजी कहाँ डेलिगेसन आएका छन्। क्वारेन्टिन सञ्चालन र व्यवस्थापनमा स्थानीय तहको मात्रै मुख ताक्ने तर प्रदेश र सङ्घीय सरकारले सहयोग नगर्ने हो भने कपिलवस्तुमा जस्तै अन्य जिल्लाका क्वारेन्टिनबाट पनि मान्छे भाग्ने क्रम बढ्नेछ। यसलाई रोक्न 3 तहकै सरकारले समन्वय गर्ने र क्वारेन्टिनलाई व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। राष्ट्रिय मानव अधिकार आयोगले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टिन स्थल निर्माण र नियमित अनुगमन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै सरकारलाई क्वारेन्टिन स्थलभित्र मानिसलाई दूरी कायम गरेर राख्न, स्वास्थ्यमा ध्यान पुर्याउन र आवश्यक न्यूनतम प्रबन्ध मिलाउन भनेको छ। क्वारेन्टिनमा रहेका व्यक्तिलाई आवश्यक सञ्चार सुविधा तथा मनोसामाजिक परामर्श उपलब्ध गराउन र बालबालिका तथा ज्येष्ठ नागरिकको विशेष ध्यान दिन पनि सरकारको ध्यानाकर्षण गराएको छ। क्वारेन्टिन स्थलको अनुगमन गर्दा सामान्य कुरामा पनि ध्यान नदिएको आयोगले जनाएको छ। क्वारेन्टाइनमा ल्याएर राखेका मानिसहरूलाई उचित र आवश्यक खाद्यान्न तथा पानी जस्ता सरसफाइका कुराहरूको सुनिश्चितता गर्नुपर्दछ भन्ने सम्बन्धमा हामीले ध्यानाकर्षण गराएका छौँ र यसको लागि सरकारले आफूसँग रहेको साधन स्रोतको परिचालन गर्नुका साथसाथै निजी क्षेत्रहरूको पनि सहयोग लिन सक्दछ नेपाल सरकारले। र हामीले सुनेका छौँ कि अहिले पनि नेपाल सरकारसँग पर्याप्त बजेट व्यवस्थाहरू छ, राहत कोषको रकमहरूको उचित सदुपयोग हुन सकेको छैन। ती कुराहरूलाई सदुपयोग गरेर क्वारेन्टाइनमा रहेका मानिसहरूलाई कसरी एउटा आधारभूत चाहिँ उहाँहरूको आवश्यकता पुरा गर्न सकिन्छ भन्ने ढङ्गबाट सोच्नु पर्दछ। यो नसोचेको कारणबाटै त्यहाँका मानिसहरू क्वारेन्टाइनबाट चाहिँ निस्किने, भाग्ने जस्ता कामहरू गरिरहेका छन्। खाना, पिउने पानी र तथा शौचालय जस्ता अति आवश्यक विषयवस्तुमा ध्यान नदिएको भन्दै आयोगले क्वारेन्टिनमा रहेका व्यक्तिहरूको परीक्षणको दायरा बढाउन समेत सरकारलाई सुझाव दिएको छ।
कोरोना भाइरसका बिरामी बढेपछि पीसीआर विधिबाट परीक्षण बढाउनु पर्ने आवश्यकता छँदैछ। पछिल्लो 5 दिनमा 9,000 भन्दा बढी नमुना परीक्षण गरेको छ। तर यही गतिमा परीक्षण गर्नका लागि आवश्यक सामग्री पनि अब धेरै छैन। पीसीआर किट पर्याप्त रहे पनि परीक्षणका लागि अनिवार्य चाहिने आरएनए एक्सट्र्याक्सन 10,000 को हाराहारीमा मात्र रहेकाले परीक्षण फेरि सुस्त हुने त होइन भन्ने आशंका उब्जिएको छ। एक साता पहिले वैशाख 29 गते कोरोना भाइरस देखिनेको संख्या 134 थियो। तर त्यस यता बिरामी 166% बढेका छन्। बिरामीको संख्या बढेपछि स्वास्थ्य मन्त्रालयले परीक्षण बढाएको छ। अझ भनौं परीक्षण बढेकाले पनि बिरामी बढी देखिएका छन्। जेठ लागे यता मात्र पीसीआर विधिबाट 9,383 नमुना परीक्षण गरिएको छ। परीक्षणबाट खास गरी भारतबाट फर्किएका र क्वारेन्टिनमा बसेकाहरूमा एकपछि अर्को गरी भाइरस देखिएकाले क्वारेन्टिनमा बसेका सबैको परीक्षण गर्नुपर्ने आवश्यकता बढेको छ। क्वारेन्टिनमा अहिले 20,000 भन्दा बढी छन्। तर ती सबैको परीक्षणका लागि आवश्यक सामग्री भने मन्त्रालयसँग छैन। परीक्षणका लागि अनिवार्य चाहिने आरएनए एक्सट्र्याक्सन 10,000 को हाराहारीमा मात्र छ। अर्थात् अब 10,000 भन्दा बढी नमुना परीक्षण गर्न सक्ने स्थिति नरहे पनि मन्त्रालय गम्भीर देखिँदैन। केहीमा चाहिँ हामीलाई फुल किट थिएन, आरएनए एक्सट्र्याक्सन चाहिँ नभएको किटहरू पनि थियो, पीसीआर किटहरू। अब यसको लागि आरएनए एक्सट्र्याक्सन पनि चाहिन्छ। यो आरएनए एक्सट्र्याक्सन सहितको किटहरू चाहिँ करिब 75,000 किटहरू चाहिँ हामीलाई प्राप्त भयो। अब अहिले हामीले चाहिँ पीसीआर किट भएको अनि आरएनए एक्सट्र्याक्सन नभएको करिब ग्याप चाहिँ 35,000 जति हामीले देखेका छौँ। त्यसको हामीले खरिद प्रक्रियाहरू अगाडि बढाइसकेको छौँ। अब निकट भविष्यमै हामीसँग 2टा कन्साइनमेन्ट आउँदैछ। चीन, स्विजरल्यान्ड, भारत र अरू संस्थाले दिएका 1,10,000 र सरकारले किनेका 10,000 पीसीआर किट मध्ये अहिलेसम्म 30,723 वटा प्रयोग भएको छ। तीमध्ये 40,000 किट सानो मेसिनमा मात्र प्रयोग गर्न मिल्छ। त्यस्ता मेसिन जम्मा 2 वटा छन् र ती मेसिनबाट दैनिक 40 नमुना मात्र परीक्षण हुन्छ। विभिन्न 19 वटा प्रयोगशालामा परीक्षण गर्न मिल्ने किट भने 50,000 हाराहारी छन्। तर आरएनए एक्सट्र्याक्सन बिना परीक्षण गर्न मिल्दैन। भाइरस देखिएकाहरूसँग सम्पर्क भएका र क्वारेन्टिनमा रहेका सबैको परीक्षण गर्नुपर्ने बेला मन्त्रालयले अत्यावश्यक सामग्री व्यवस्थापन नै गर्न सकेको देखिँदैन। व्यवस्थापन गर्न नसक्दाखेरि अब सरकारले पैसा निकाले पनि खरिद गर्न चाहिँ टाइममा सामग्री नआउने अवस्थामा पुग्यो। यही चिजको लागि त अलिकति दूरदर्शिता, अलिकति योजना, अलिकति सिचुएसनको वस्तुस्थिति के हुन सक्छ, यो रोगको सिभियरिटी के हो, यसले कतिको असर गर्छ, हामी त्यसमा चाहिँ एफेक्टेड हुन्छौँ कि हुन्नौँ, यी सबै चिज हेरेर पहिले तयारी गर्नुपर्ने कुराहरूमा चाहिँ सरकार चुक्यो। परीक्षण अब कुनै पनि बहानामा कम गर्न मिल्ने स्थिति छैन। मन्त्रालयले विभिन्न बहानाबाजी गरी परीक्षण बढाउन चाहिने सामग्री व्यवस्थापनमा ढिलाइ गरे स्थिति भयावह हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस नियन्त्रण र लकडाउन कार्यान्वयनका नाममा सरकारले सडकमा सेना परिचालन गरेको भन्दै आपत्ति जनाएको छ। संघीय संसदमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पूर्व उप प्रधानमन्त्री समेत रहेका कांग्रेस सांसद प्रकाश मान सिंहले राष्ट्रिय सुरक्षामा खटाउनु पर्ने सेनालाई सडकमा उठाएको र जनतालाई अपमानित गरिएको भन्दै सरकारको जोरको आलोचना गरेका हुन्। शान्ति सुरक्षाको काम प्रहरीको भएपछि सेनालाई खटाउनुले सरकारको नियतमाथि प्रश्न उठेको उनको भनाइ छ। हिजै मात्रै चाहिँ अब कालीमाटीमा जुन कि यो चाहिँ जुन घनश्याम झालाई चाहिँ आफ्नो श्रीमती बिरामी भएर ब्लड लिन गइरहेकोलाई यो चाहिँ नेपाली सेनाले अब यो चाहिँ के हामीले चाहिँ छुटाउनु पर्यो। यो सरकारले के गर्न खोजेको? यो राष्ट्रिय सुरक्षामा लगाउनु पर्ने यो सेनालाई यो चाहिँ के शान्ति सुरक्षा त प्रहरीले चाहिँ गर्नुपर्ने हो नि त। यो किन यस्तो भइरहेको छ? यो जनतालाई चाहिँ किन अपमानित गरिरहेको छ? यो सरकारको चाहिँ नियत के हो भन्ने कुरा यसबाट चाहिँ हामी चाहिँ सबै चाहिँ सजग हुनुपर्छ भन्ने कुरा आएको छ। पूर्व रक्षा मन्त्री समेत रहेका कांग्रेस सांसद भीमसेन दास प्रधानले सेनालाई सीमा मिचेको स्थानमा परिचालन गर्नुपर्ने सुझाव दिए। अहिले सीमा मिच्दाखेरि राष्ट्रिय परिषद बैठक बसी सेनालाई नेपालको सिमानामा परिचालन गर्नुपर्छ र वार्ता आफ्नो ठाउँमा हुँदै गर्ला र सेना आफ्नो सीमा आफैले सुरक्षा गर्ने प्रमुख दायित्व सरकारको हो। त्यो सीमा खुला छ, त्यहाँ सीमाको सुरक्षाकर्मी छैन र मिच्नेले मिच्ने गर्छ। त्यसकारण सुरक्षामा सेना गर्नै पर्छ।
सीमा बिछिएको विषयमा भारतसँग वार्ता थाल्नु अघि नै राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्णय गरेर सीमा रक्षामा सेना खटाउनु पर्ने उनको भनाइ छ। नेपालीको प्रमुख गन्तव्यस्थल भारत हो। खास गरी सुदूरपश्चिम कर्णाली 2 र 5 नम्बर प्रदेशका अधिकांश मानिस रोजगारीका लागि भारत जाने गरेका छन्। तर पछिल्लो झन्डै 1.5 महिना यता भारतमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि नेपाली धमाधम घर फर्किँदैछन्। नाका सिल गरिएका कारण लाखौँ नेपाली स्वदेश प्रवेशको पर्खाइमा छन्। उनीहरूलाई सुरक्षित नेपाल भित्राउने विषयमा सरकारले अझै गृह कार्य गरेको छैन, जसका कारण जोखिम त बढेको छ नै, उनीहरूलाई कसरी नेपालमा सुरक्षित भित्राउने भन्ने चुनौती समेत खडा भएको छ। भारतमा कोरोना भाइरसको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ, जसका कारण त्यहाँ कार्यरत नेपालीमा त्रास बढेको छ। अधिकांशको रोजगारी गुमेको छ। कतिपय बीच बाटोमा महिना दिनभन्दा लामो समयदेखि अलपत्र छन्। कतिपय सीमा नजिक आएर नेपाल प्रवेशका लागि सरकारलाई आग्रह गरिरहेका छन्, तर उनीहरूलाई स्वदेश ल्याउने विषयमा सरकारसँग कुनै तयारी छैन। 3 तहका सरकार बीच पनि समन्वय हुन नसक्दा हाल स्वदेश ल्याइएकालाई पनि व्यवस्थित रूपमा क्वारेन्टिनमा राखिएको छैन। यो व्यवस्थापन भयो भने त तपाईँ हामी मात्रै होइन, नेपालीहरू कोही पनि बाँच्ने अवस्था देखिँदैन। किनभने यो तरिकाले फितलो व्यवस्थापन छ। बिचरा खाना पाएका छैनन्, बस्न पाएका छैनन्, सुत्न पाएका छैनन्, क्वारेन्टाइनको राम्रो व्यवस्था छैन। हामीले पनि राति 11 बजे कोही भाइहरूसँग पानी मागेर लगेर बिस्कुट मागेर लगेर दिनुपर्ने स्थिति छ भने सम्बन्धित निकाय सिडिओ कार्यालयले मात्रै पनि गरेर पनि हुँदैन। र मुख्य प्रदेश सरकारले आफ्नो प्रदेश सरकारले र स्थानीय निकायले जिम्मा लिइदियो भने छिटो र राम्रो र सरल पनि हुन्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले सही सेवा सुविधा पनि पाउँछ। ठूलो संख्यामा नेपाल आउने तयारीमा रहेका नेपालीलाई राख्न प्रदेश स्तरमा न त पर्याप्त क्वारेन्टिन छन्, न त स्वास्थ्य सामग्री नै। नाकाबाट सुरक्षित रूपमा नेपाल प्रवेश नगराइदा लुकीछिपी आउने र जबरजस्ती प्रवेश गर्न सक्ने भएकाले व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती थपिएको प्रशासनको भनाइ छ। सिमानामै हामीले एउटा चाहिँ ठुलो क्वारेन्टाइन बनाउने होइन, त्यही रेपिड टेस्ट गर्ने र त्यो पोजिटिभ भएकालाई चाहिँ हामीले चाहिँ उसमा पठाउने, हस्पिटलमा आइसोलेसनमा पठाउने र नेगेटिभ भएकालाई सम्बन्धित चाहिँ अब उहाँहरूको जिल्लामा पठाउने र त्यो जिल्लाले चाहिँ अब उहाँहरूको रिकर्ड चाहिँ सहित चाहिँ अब सम्बन्धित पालिकामा चाहिँ पठाएर चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ। चाहिँ यो बाहेक चाहिँ अरू चाहिँ मैले विकल्प देखेको छैन। भारत र तेस्रो मुलुक गएकाहरूको तथ्याङ्क नै नभएकाले समस्या भइरहेको प्रदेश सरकारको बुझाइ छ। स्थानीय तह मार्फत प्रत्येक वडाबाट कति मानिस कामका लागि विदेश गएका छन् भन्ने एकिन तथ्याङ्क सङ्कलन भइरहेको र त्यसपछि मात्रै उद्धार गर्न सहज हुने प्रदेश सरकारको भनाइ छ। हामीले हाम्रो देशमा लकडाउन सुरु गर्नुभन्दा पहिले अथवा लकडाउन गरेको केही समयभित्र हाम्रा नागरिकहरू नेपालका भारतमा छन् भन्ने हामी सबैलाई थाहा थियो। त्यही अनुसारको एउटा योजना बनेको भए सबभन्दा उचित हुन्थ्यो। त्यो योजना बन्न सकेन। नसकिसकेपछि अब छिटोभन्दा छिटो सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तहको समन्वयमा सङ्घीय सरकारले एउटा योजना बनाएर अगाडि सार्यो भने सबै नाकाबाट ल्याउन पनि सकिन्छ, सुरक्षित राख्न पनि सकिन्छ र नेपाललाई पनि सुरक्षित राख्न सकिन्छ। यसमा कुनै दुईमत हुँदैन, तर छिटो गर्नुपर्छ। किनभने प्रदेश तहमा त्यो योजना बनेर लागू हुँदैन। यो हाम्रो संविधानले त्यो अधिकार दिएको छैन, त्यसकारण सङ्घीय सरकारले नै गर्नुपर्छ। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएका कारण भारतबाट अझै लामै समयसम्म मानिस आउने क्रम नरोकिने अवस्था देखिएको छ। भारतमा जति जति सङ्कट थपिँदै जान्छ त्यति त्यति नेपाली स्वदेश फर्किन्छन्। प्रतिकूल मौसमका कारण सुरक्षाकर्मीलाई पनि नाकामा 24 घण्टा पहरा दिन झन् ठूलो समस्या उत्पन्न भएको छ। अहिलेको समस्या समाधानका लागि कञ्चनपुरदेखि झापासम्म तराईका प्रत्येक जिल्लामा कम्तीमा 3000 मानिस अट्न सक्ने क्वारेन्टिन बनाउनु पर्ने अवस्था देखिएको छ। भारतबाट नेपाल आउनेलाई नाकामै PCR विधिबाट स्वास्थ्य परीक्षण गरी 14 दिन अनिवार्य क्वारेन्टिनमा राखेर मात्र घर पठाउने व्यवस्था गर्न 3 तहकै सरकारले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। सरकारले उद्योग प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था र केही व्यावसायिक फर्म चल्न दिने निर्णय गरेपछि काठमाडौँ उपत्यकामा आवत जावत केही बाक्लिएको थियो। तर अहिले धेरैतिर संक्रमणको दर बढेपछि काठमाडौँ फेरि सुनसान बनेको छ।
लकडाउन अघि निकै चहलपहल र व्यस्त रहने पाशुपत क्षेत्र अहिले सुनसान जस्तै छ। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढेसँगै पाशुपत छिर्नको लागि यहाँका प्रवेशद्वारहरूमा पनि कडाई गरिएको छ। आवश्यकता हेरेर मात्रै प्रवेशद्वारबाट भित्र छिर्न दिएको छ। यसअघि पाशुपत क्षेत्रमा आउँदा हामीले चौपाया देख्न सक्थ्यौँ, त्यसै गरी बाँदर पशुपन्छीहरू पनि देख्न सक्थ्यौँ। तर पछिल्लो समय मानिसहरूको आवत जावत कम हुन थालेपछि यहाँ रहेका बाँदर, चौपाया र पशुपन्छीहरू अहिले आफ्नो वासस्थानतिर बसेको कारणले गर्दा यो क्षेत्रमा देख्न सकिरहेका छैनौँ। यो दृश्य भने काठमाडौँ गौशाला चोकको हो, जहाँ ट्राफिक प्रहरीले सवारी जाँच गरिरहेका छन्। केही सवारी बिना पास चलाएको पाएपछि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको दृश्य पनि देख्न सकिन्छ। प्रहरीले ठाउँ ठाउँमा यसरी जाँच गरी बिना पास चलाएका सवारी साधनलाई नियन्त्रणमा लिएर राखेको देख्न सकिन्छ। काठमाडौँको गङ्गाबु बस पार्क त्यही ठाउँ हो यसअघि जहाँबाट सयौँ यात्रुहरूले आफ्नो गन्तव्य तय गर्ने गर्दथे। यहाँ बसको टिकट काट्नेदेखि व्यापार गर्नेहरूको छुट्टै किसिमको चहल पहल हुने गर्दथ्यो। तर अहिले यी सवारीहरूको इन्जिन स्टार्ट नभएको पनि झन्डै 2 महिना पुग्न लागिसकेको छ। यो क्षेत्र अहिले सुनसान जस्तै छ। आशा गरौँ यी सवारीहरूले छिट्टै आफ्ना यात्रुहरू पाउनेछन्। सरकारले औद्योगिक क्षेत्रहरू सञ्चालन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। तर कच्चा पदार्थको अभाव, कामदारहरू गाउँ गाउँ गएको अवस्था र औद्योगिक क्षेत्रहरूमा उच्च सावधानी अपनाउनुपर्ने जस्ता कारणले आंशिक रूपबाट मात्रै उद्योगहरू सञ्चालनमा रहेका छन्। महामारी फैलिने क्रम बढेसँगै काठमाडौँ उपत्यकामा सञ्चालनको अनुमति पाएका अधिकांश डिपार्टमेन्टल स्टोरहरू पनि बन्द छन्। बाह्य र आन्तरिक पर्यटकहरूले ठेलमठेल हुने ठमेल पनि यति बेला सुनसान छ। व्यापारिक दृष्टिकोणले सञ्चालन गरिएका सटरहरूमा पनि ताला लगाइएको छ भने अतिथि गृहहरूले अतिथि नपाएको पनि 2 महिना पुग्न लागिसकेको छ। विद्यालय र कलेजहरू बन्द भएको पनि 2 महिना पुरा भइसकेको छ। कलेजहरूका प्रवेशद्वारहरूमा तालचा लगाइएको छ भने कलेज आसपासका पुस्तक पसलहरू पनि बन्द छन्। हेर्दा यस्तो पनि लाग्छ विद्यालय तथा कलेजहरू विद्यार्थीको पर्खाइमा छन्। अन्य ठाउँहरूभन्दा देशको मुख्य प्रशासनिक केन्द्र रहेको सिंहदरबारमा कर्मचारीको सामान्य चहल पहल भने देख्न सकिन्छ। योजना बनाउने, देशैभरका सरकारी संयन्त्रहरूलाई निर्देशन दिने, अनुगमन गर्ने र विभिन्न योजनाहरूको कार्यान्वयन गराउने थलो पनि यही सिंहदरबार भएका कारणले यहाँ चहल पहल हुनु स्वाभाविक र सामान्य पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। तराईका इटाभट्टामा काम गर्ने अधिकांश कामदारहरू भारतबाट आउने गरेका छन्। इटाभट्टामा काम गर्न गत मङ्सिर र पुस महिनामा भारतबाट 1 लाखभन्दा बढी कामदारहरू नेपाल आएका छन्। लकडाउनका कारण इटाभट्टाको काम बन्द भएपछि उनीहरूलाई घर जान समस्या भइरहेको छ। धनुषाको नगरायण नगरपालिकामा सञ्चालित भवानी इटा उद्योगमा 300 भन्दा बढी भारतीय मजदुरहरू कार्यरत छन्। भारतको बिहार, उत्तर प्रदेश, मध्य प्रदेश र छत्तीसगढ राज्यबाट नेपालमा इटा भट्टामा काम गर्न उनीहरू मङ्सिर महिनामा आउने गर्दछन् भने करिब 5 महिना इटा भट्टामा काम गरेर फर्किने गरेका छन्। तर लकडाउनका कारण इटा भट्टामा काम सकिए पनि उनीहरू घर जान सकेको छैन। काम नपाएर 1.5 महिनादेखि भट्टामै बसेका मजदुरहरूलाई जीवनयापन गर्न समस्या हुन थालेको छ।
जो पैसा कमाया है वही पैसा हम लोग अभी खा रहे हैं, ठीक है। कंपनी के पास जो पैसा हमारा जमा है वही पैसा मिल रहा है। इसके बाद जब पैसा हमारा ख़त्म हो जाएगा तो कंपनी भी कहाँ से देगी। इसके बाद जो स्थिति बहुत ज़्यादा ख़राब हो जाएगी। किसी भी तरीके से सरकार से गुजारिश है कि हम लोगों के हमारे देश भेज दिया जाए। नेपालमा 1200 इँटा उद्योग मध्ये प्रदेश 2 मा मात्रै 600 भन्दा बढी इँटा उद्योग छन्, जसमा 1 लाख भन्दा बढी भारतीय मजदुर कार्यरत छन्। इँटा उद्योगमा कार्यरत मजदुरहरूलाई घर नपठाएपछि उद्योगीलाई समेत राख्न गाह्रो भएको छ। सीमा सील गरिएका बेला नेपालमा रहेका भारतीय मजदुरलाई घर फिर्ता पठाउन सङ्घ, प्रदेश र स्थानीय प्रशासनसँग नेपाल इँटा उद्योग महासङ्घले माग गरेको छ। हामीहरूले त सरकारलाई नै भन्ने हो, कसलाई भन्ने, सरकारलाई भन्ने हो, मन्त्रालयलाई भन्ने हो, त्यही हो। हामीहरू त पहल गरिरहेको छौँ तर अहिलेसम्म भएको छैन। अब छिटोभन्दा छिटो नेपाल सरकारले यसलाई पहल गरेर पठाइदियो भने राम्रो हुन्थ्यो। उनीहरूको पनि अब बसेर यताउता गरेर त फाइदा छैन। लकडाउनका कारण बिचलीमा परेका कतिपय मजदुरहरू घर जान भट्ठाबाट पैदलै हिँडे पनि सीमावर्ती क्षेत्रमा रोकिने गरेका छन्। मजदुरलाई सुरक्षित रूपमा भारत पठाउन प्रदेश सरकारले भारतीय उच्च सुरक्षा निकायसँग छलफल अघि बढाएको जनाएको छ। उताका चाहिँ उच्च सुरक्षा निकायसँग कुराकानी गरिएको छ र उहाँहरूले रिक्वेस्ट हामीलाई गरिएको छ 2 दिन रोकिदिनुहोस्, 2 दिनसम्म हामी व्यवस्थापन गर्छौँ र 2 दिनपछि हामी आफ्ना नागरिकलाई आफ्ना चाहिँ देशमा फिर्ता लिन्छौँ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। नेपालमा इँटा भट्टामा काम गर्ने मजदुरलाई मात्र नभई भारतका विभिन्न शहरमा काम गर्ने नेपाली मजदुर पनि अलपत्र परेका छन्। खुल्ला सिमानाका कारण प्रदेश 2 कोरोना भाइरसको उच्च जोखिममा रहेका बेला दुवै देशका मजदुरलाई स्वास्थ्य जाँच गराएर मात्रै आफ्नो ठाउँमा व्यवस्थापन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको सब व्यवस्थापनमा समस्या देखिएको छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको कार्यविधिमा सावधानी अपनाउने भनिए पनि सब व्यवस्थापनमा को संलग्न हुने भन्ने स्पष्ट छैन। त्यही अन्यलको असर भाइरसका कारण ज्यान गुमाएका 2 जनाको सब व्यवस्थापनमा देखिएको छ। जेठ 1 गते धुलीखेल अस्पतालमा मृत्यु भएकी सिन्धुपाल्चोक 12 वर्षीय सुत्केरी महिलामा कोरोना भाइरस देखेकाले सब बोक्न कोही तयार भएनन्। भक्तपुरका स्वयंसेवक युवा 3 गते राति गाडी लिएर अस्पताल पुगे। उनीहरूकै गाडीमा सब अन्त्येष्टि स्थलसम्म लग्यो। संक्रमण भएर ज्यान गुमाउनेको सब कसले व्यवस्थापन गर्ने भन्ने स्पष्ट व्यवस्था छैन। यही कारण आफूहरू अन्यलमा परेको र सुत्केरी महिलाको अन्त्येष्टिमा ढिलाइ भएको काभ्रेका प्रमुख जिल्ला अधिकारीले स्वीकार गरेका छन्। अलिकति यो हाम्रो शब्द व्यवस्थापनको कार्यविधि जो छ त्यसमा पनि अलिकति क्लियर कट रूपमा चाहिँ यो सब चाहिँ यो अवस्थामा यसले जिम्मा लिने, यसले व्यवस्थापन गर्ने भनेर अलिकति त्यसमा ठ्याक्कै तोकिएको स्थिति पनि देखिएन। र खास गरिकन सुरक्षा निकायबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अब हामी सँगै थियौँ र त्यो चाहिँ अब हामीले सम्बन्धित निकायमा पनि यो कुराहरू गरेका छौँ र खास गरिकन त्यो कार्यविधिमा अलिकति स्पष्टता हुन जरुरी पनि देखिएको छ। र अहिले यो खास गरिकन यो सबको पहिलो केस हो, यो नेपालको पहिलो केस भएको हुनाले अब हामी त्यति धेरै प्रिपेयर पनि थिएनौँ। यस्तै बाँके नरेनापुरमा आइतबार बिहान क्वारेन्टिनमा मृत्यु भएका युवकको शव बोक्न कोही तयार नभएपछि राति दोजरबाट अन्त्येष्टि गर्ने स्थानसम्म लग्यो। पछि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पिपी लगाएर पुगे, तर शव खाल्टोमा पुर्ने काम मेसिनबाटै गर्यो। सुरक्षा निकायले स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मीले सुरक्षा निकायको मुख ताक्ने प्रवृत्तिको असर सब व्यवस्थापनमा परेको छ। पर्याप्त समय पाएर पनि आवश्यक तयारी र योजना बनाउन चुकेको भन्ने संसदमै सरकारको आलोचना भएको छ। उसकी लाश उठाने तक की सरकार के पास हिम्मत नहीं थी। वहाँ पर सामाजिक संजाल ने उस लाशों को उठाकर पशुपति घाट में पहुंचाया है और यहाँ पर बड़ी बड़ी बातें कर रहे हैं कि हमारा सारा तैयारी है। अभी मधेश की अवस्था यह है कि क्वारंटाइन की अवस्था नहीं है, स्कूल में इसकी व्यवस्था की जा रही है। लोग त्रसित हैं, डरे हुए हैं, जिसे बीमारी नहीं था उसे भी फीवर आ रहा है। सरकार की क्या तैयारियां हैं? ये हमारा देश तो बड़ा नमूना बन रहा है। मरने के बाद कोरोना का साबित होना, ये तो पहला देश नेपाल है। स्वास्थ्य मन्त्रालयले जारी गरेको कार्यविधिमा
सङ्क्रमितको शव सावधानीका साथ व्यवस्थापन गर्ने उल्लेख छ। शव लिन जानु पूर्व शव वाहनका चालक तथा कर्मचारीले सुरक्षा सामग्री, पन्जा, चस्मा, टोपी, मास्क र पिपिई प्रयोग गर्नुपर्ने, अन्तिम संस्कारमा सहभागी हुने सबैले पिपिई लगाउनुपर्ने, शव सद्गतको क्रममा सावधानी अपनाउनु पर्ने, मृतकका आफन्तले कम्तीमा 1 मिटर टाढाबाट मात्र शव हेर्न पाउने कार्यविधिमा उल्लेख छ। तर व्यवस्थापन कसले गर्ने भन्ने अन्यल चिर्न कार्यविधि संशोधन गरिने मन्त्रालयले जनाएको छ। बाहिरको प्र्याक्टिस जे देखिएको थियो त्यो हिसाबले बनाएका छौँ। यसमा त्यति धेरै कन्फ्युजन हुनुपर्ने कुराहरू थिएन। यो जुन अहिले भन्नुभयो त्यो कुराहरू हामीले फिडब्याकको रूपमा पाएका छौँ। यो त अन्तरिम निर्देशिका हो, यसलाई हामीले समयानुकूल सुधार चाहिँ गर्छौँ। भोलि सुधार गरेपछि पनि पछिका दिनमा फेरि पनि समस्या नहोला भन्ने हुँदैन। त्यस्तो हो भने सुधार गर्दै जाने क्रम त रहिरहन्छ, जहिले पनि त्यो पाटो त रहन्छ। हामीले केही फिडब्याकहरू पाएका छौँ, त्यसअनुसार हामीले सुधार गर्छौँ अगाडिका दिनमा। एक त सङ्क्रमणका कारण आफन्त गुमाउनाको पीडा, अर्को एकले अर्काको मुख ताक्ने प्रवृत्तिले अन्त्येष्टिमा ढिलाइले पीडित परिवारले झनै पीडा सहनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। लकडाउनका कारण आर्थिक गतिविधि शिथिल भएको असर अर्थतन्त्रमा परेको छ। नेपाल राष्ट्र बैंकले करिब 2.25 खर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। पछिल्ला 3 वर्षमा औसतमा 7.3% को आर्थिक वृद्धि भएकाले सरकारले यो आर्थिक वर्ष 8.5% वृद्धिको लक्ष्य लिएको थियो। विकास निर्माणका काममा सरकारी सुस्तताका कारण त्यो लक्ष्य पूरा नहुने पक्का भइसकेको थियो। त्यसमाथि चैत 11 गतेदेखिको लकडाउनले आर्थिक गतिविधि नै शिथिल छ, जसका कारण केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि 2.28% मा सीमित हुने प्रक्षेपण यसअघि नै गरिसकेको छ। त्यही प्रक्षेपणलाई आधार मानेर नेपाल राष्ट्र बैंकले अर्थतन्त्रमा 1 खर्ब 68 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक गरेको छ। अहिले केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो अनुमान जुन सार्वजनिक भएको छ 2.28% ले यो आर्थिक वर्षमा आर्थिक वृद्धि हासिल हुने, यसले के देखायो त भनेर भन्दाखेरि करिब 7% को हाराहारीमा आर्थिक वृद्धि हुने भनेको प्रक्षेपणलाई आधार मान्दाखेरि अहिले 2.28% मात्रै आर्थिक वृद्धि हासिल हुँदा करिब 168 अर्ब बराबरको कुल ग्राहस्थ्य उत्पादनको प्रचलित मूल्यमा यो प्रचलित मूल्यको कुल ग्राहस्थ्य उत्पादनमा क्षति भएको देखिन्छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि लकडाउन गरिएकाले अधिकांश उद्योग धन्दा ठप्प जस्तै छन्। उद्योग नचलेकाले दैनिक 100 मेगावाट भन्दा बढी विद्युत खेर गइरहेको छ। खुलेका उद्योग पनि पूर्ण क्षमतामा चलेका छैनन्। आवागमन बन्द छ, पर्यटन क्षेत्र पुरै ठप्प छ। आन्तरिक आर्थिक गतिविधि मात्र होइन, विदेशबाट भित्रिने विप्रेषणमा पनि असर परेको छ। फागुनको तुलनामा चैतमा विप्रेषण आधा भन्दा बढी घटेको छ। विदेशमा काम गर्ने युवाले फागुनमा 79 अर्ब 2 करोड रुपियाँ पठाएकामा चैतमा 56% कम अर्थात् 34 अर्ब 5 करोड मात्र भित्रिएको छ। विप्रेषणमा अझै गिरावट आउने निश्चित छ। यही बीचमा महँगी भने 7% ले बढेको छ। खास गरी खाद्य वस्तुको मूल्य 10% हाराहारीमा बढेको छ। यो कोभिडको असर नेपालको अर्थतन्त्रमा पनि पर्न सुरु गरेको छ। हामी चैत 11 गतेदेखि लकडाउनको अवस्थामा छौँ र त्यसको प्रभाव अर्थतन्त्रका विभिन्न परिसूचकहरूमा देखिन थालेको छ। यसरी हेर्दाखेरि 76 फागुनको तुलनामा चैतमा आयात घटेको छ, करिब 50% जतिले नै आयात घटेको देखिन्छ। निर्यात चाहिँ त्योभन्दा बढीले अझ 60% जतिले निर्यात घटेको देखिन्छ भने रेमिट्यान्स आप्रवाह पनि 50% जतिले घटेको देखिन्छ। र अब मूल्य वृद्धि पनि फागुनको तुलनामा चैतमा केही सामान्य रूपमा विशेष गरी खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि केही बढेको देखिन्छ। अब यसरी हेर्दाखेरि के देखिन्छ त भनेर भन्दाखेरि पछिल्लो समय कोभिडको प्रभाव अर्थतन्त्रमा देखिन थालेको छ। लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने यकिन नभएकाले अर्थतन्त्रमा आगामी दिनमा झनै असर पर्ने देखिन्छ। त्यसैले क्षति न्यूनीकरणका उपायमा तत्काल लाग्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
लकडाउनले उद्योग व्यवसाय प्रभावित भएपछि निजी क्षेत्रले आर्थिक पुनरुत्थानको प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले बैंकको ब्याज दर कम्तीमा 3 वर्षका लागि 5% घटाउने, विद्युत महसुलमा 15 महिनासम्म 20% छुट दिने लगायतका व्यवस्थासहित आर्थिक पुनरुत्थानको प्याकेज ल्याउन माग गरेको हो। बजेट मार्फत राहत प्याकेज नल्याए लकडाउनले प्रभावित उद्योग धन्दा चल्नै नसक्ने र देशको अर्थतन्त्र कल्पना गरेभन्दा बाहिर जाने महासङ्घ भनाइ छ। महासङ्घले आज पत्रकार सम्मेलन गरी निजी क्षेत्रको मनोबल कायम राखी अर्थतन्त्रलाई थप क्षति हुनबाट जोगाउन राहत प्याकेजको विकल्प नभएको बताएको छ। निजी क्षेत्रको मनोबललाई कायम राखी अर्थतन्त्रलाई थप क्षति हुनुबाट जोगाउन पुनरुत्थान गर्न निजी क्षेत्रको तर्फबाट नेपाल सरकारलाई सामूहिक रूपमा आर्थिक पुनरुत्थान प्याकेज तत्काल घोषणा गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। देशको अर्थतन्त्रमा निजी क्षेत्रको करिब 65% योगदान रहेको छ। निजी क्षेत्रले करिब 35 लाखलाई रोजगारी दिएको छ। महासङ्घले बैंकले लिने सेवा शुल्क र नवीकरण शुल्क खारेज गर्न, विद्युत महसुल तिर्ने समय 4 महिना पछि सार्न, व्यक्तिगत र संस्थागत आयकरमा 20% छुट दिन, भ्याट 10% कायम गर्न तथा उद्योग प्रतिष्ठानले क्षमता घटाउन पाउने कानुन ल्याउन पनि माग गरेको छ। माग सम्बोधनमा सरकारले ढिला गरी 20 लाख श्रमिकलाई रोजगारी दिएका साना तथा मझौला उद्योग बन्द हुने महासङ्घको भनाइ छ। र अहिले सबैभन्दा फोकस्ड रूपमा सहयोग सरकारको तर्फबाट घरेलु साना र मझौला उद्योगीहरूलाई नै हुनुपर्छ भन्ने हामीले आफ्नो राय राखेका छौँ। हामीले मुख्य 4वटा कुरामा फोकस गरेका छौँ। पहिलो कुरा तरलता व्यवस्थापनको कुरा, 1 खर्बको पुनर्कर्जा कोष हुनुपर्छ। यो अलरेडी अनाउन्स भइसकेको छ। गभर्नर साहबले अस्ति नै आफ्नो अभिव्यक्तिमा 1 खर्ब पुर्याइसक्नु भएको छ। यसको नियमावली अहिले पनि बाँकी छ। नियमावली आएपछि यो कसरी घरेलु साना र मझौला उद्योगीहरूलाई एक्सेसिबल हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सावधानीका नाममा सडकमा स्थानीय युवाले खानतलासी र अवरोध सृजना गर्नुलाई के भन्नुहुन्छ? ए, अराजकतालाई बढावा, बी, स्थानीय तहको कमजोरी र सी, त्रासको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अराजकतालाई बढावामा 34%, बी, स्थानीय तहको कमजोरीमा 29% र सी, त्रासको उपजमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, क्वारेन्टाइन स्थल व्यवस्थापनमा मुख्यतः को जिम्मेवार हुनु पर्ला? ए, स्थानीय तह, बी, प्रदेश सरकार र सी, केन्द्र सरकार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको। दक्षिण एसियाली खेलकुद सागमा नेपालले पदक पाएका खेलका प्रशिक्षकलाई सरकारले घोषणा गरेको पुरस्कार आज प्रदान गरिएको छ। खेलकुद मन्त्रालयले आज विज्ञप्ति जारी गरी सागमा पदक जिताएका 112 जना प्रशिक्षक मध्ये 68 जनाको खातामा पुरस्कार बापतको 1,86,00,000 रुपैयाँ जम्मा गरेको जनाइएको छ। स्वर्ण जिताउने प्रशिक्षकले 5, रजत जिताउनेले 3 र काँस्य जिताउनेले 2 लाख रुपैयाँका दरले पुरस्कार पाएका छन्। यस्तै सहायक प्रशिक्षकलाई क्रमशः 3, 2 र 1 लाख रुपैयाँ पुरस्कार घोषणा गरिएको थियो। खेलाडीहरूले यसअघि नै पुरस्कार रकम पाइसकेका छन्। सरकारले सागमा पदक जित्ने 435 खेलाडीलाई 19,53,00,000 रुपैयाँ पुरस्कार प्रदान गरेको थियो। भारतले कार्तिक 16 गते नेपालको 372 वर्ग किलोमिटर क्षेत्र समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि सरकारमाथि नयाँ नक्सा सार्वजनिक गर्न दबाव बढेको थियो। संसदका विभिन्न समितिले लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गर्न निर्देशन दिएका थिए। भारतले आफ्नो नक्सामा नेपाली भूमि समेटेको विरोधमा सरकारले कूटनीतिक नोट पठाएको थियो। यस विषयमा सरकारले वार्ताको प्रस्ताव समेत गरेकामा भारतले आलटाल गर्दै आएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था मन्त्रालयद्वारा प्रस्तावित पूर्ण नक्सा स्वीकृत गरी जारी गर्ने निर्णय गरेको मन्त्रालयले हिजो मात्र मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। सरकारले जेठ 2 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत नीति तथा कार्यक्रम मार्फत लिम्पियाधुरासम्मको छुटेको भूभाग समेटेर नक्सा जारी गर्ने घोषणा गरेको थियो। सरकारका प्रवक्ता युवराज खतिवडाले नयाँ नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानीको छुटेको भूभाग समेटेको जानकारी दिए।
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिमोत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संहिता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन् र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्य पुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अध्यावधिक हुनेछ। भारतले कार्तिक 16 गते नेपालको 372 वर्ग किलोमिटर क्षेत्र समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि सरकारमाथि नयाँ नक्सा सार्वजनिक गर्न दबाव बढेको थियो। संसदका विभिन्न समितिले लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गर्न निर्देशन दिएका थिए। भारतले आफ्नो नक्सामा नेपाली भूमि समेटेको विरोधमा सरकारले कूटनीतिक नोट पठाएको थियो। यस विषयमा सरकारले वार्ताको प्रस्ताव समेत गरेकामा भारतले अल्टाल गर्दै आएको थियो। भारतले लिपुलेकमा एकतर्फी रूपमा 19 किलोमिटर सडक बनाएर एक साता पहिले उद्घाटन गरेपछि त्यसको जवाफमा सरकारले वार्ता नपर्खी नयाँ नक्सा जारी गरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।